नमस्कार नेपाली पब्लिक टिभीको युथ टकमा यहाँहरूलाई स्वागत छ र आज हामी युथ टकको दोस्रो एपिसोड लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। म मोनिका खतिवडा अनि साथमा म सुरज डिजी खनाल पनि छु। आज हामी प्रोग्राम युथ टकमा एउटा यस्तो विषयको बारेमा छलफल गर्नेछौँ जसले चाहिँ अहिले राष्ट्रव्यापी चर्चा पाइरहेको छ, एउटा चर्चाको शिखरमा छ यो इस्यु। पक्कै पनि कञ्चनपुरमा भएको 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार अनि त्यसपछिको हत्या र त्यसले अहिले क्रिएट गरेको सिनारियोको बारेमा चाहिँ हामी प्रोग्राम युथ टकमा गफ गर्ने उद्देश्यको साथ आज हामी तपाईँको माझमा आएको छौँ। पक्कै पनि यो बलात्कार काण्डले एउटा कम्पन पैदा गरेको छ मुलुकमा, किनभने यसका विभिन्न आयामहरू छन्। 44 दिन लगभग जति भइसक्यो अपराधी चाहिँ पत्ता नलागेको, प्रहरी प्रशासनले चाहिँ अपराधी को हो भनेर पत्ता लगाउन नसकेको त्यो कारण पनि हो जस्तो लाग्छ कि मलाई। देशमा अझै पनि यो द्वन्द्वहरू, यो आन्दोलनहरू अझै चर्किरहेको, तपाईँलाई के जस्तो? हामीले त्यसलाई यसरी मात्रै हेर्दा पनि अलिकति गलत हुन्छ कि जस्तो लाग्छ। एउटा फरक परिदृश्य यसमा के पनि रह्यो भने, तिमीले पनि जानकारी पायौ नै होला मरिका, त्यो घटनामा चाहिँ कहीँ न कतै संलग्नता चाहिँ त्यति बेलाको त्यहाँको प्रहरी प्रमुखको देखियो, जसलाई चाहिँ म सबैभन्दा पहिले त एप्रिसिएट गर्न चाहन्छु नेपाल पुलिस र गृह प्रशासनलाई, जसले चाहिँ घटनामा संलग्नता देखिएको जस्तो व्यक्ति जो त्यहाँका एसपी थिए डिलीराज विष्ट, उनलाई चाहिँ निलम्बन गरेर चाहिँ घटनाको अनुसन्धान अहिले गरिरहेको छ। पक्कै पनि यो घटनामा एउटा आफ्नै सङ्गठनको उच्च तहको प्रहरीलाई कारवाही गरेर उसलाई चाहिँ निलम्बन गरेर घटनाको अनुसन्धान अघि बढाएर चाहिँ प्रहरीले चाहिँ एउटा सही सन्देश दिएको छ। मैले मोनिका आजैको पत्रिकामा हेरेको थिएँ, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चाहिँ कञ्चनपुर जानुभएको रहेछ यो घटनाको बारेमा जानकारी लिनको लागि र त्यहाँ के भइरहेको छ बुझ्नको लागि। उहाँले निर्मला पन्तको परिवारलाई भेटेर एउटा चाहिँ आश्वस्त के बनाउनु भएको थियो भने, अपराधी जोसुकै होस् त्यो उम्किन पाउने छैन भनेर उहाँले भन्नुभयो। त्यस्तै सँगै मानव अधिकार आयोगले सञ्चालन गरेको कार्यक्रममा पनि उहाँले स्पष्ट के भन्नुभएको छ भने, अपराधी जोसुकै होस् त्यो चाहे सङ्गठनको होस् अथवा चाहे जति नै सुकै पावरफुल होस् त्यो चाहिँ अब उम्किन पाउँदैन भन्ने स्पष्ट सन्देश चाहिँ त्यहाँ गएर प्रहरी प्रमुख जसले चाहिँ यो घटनाको चाहिँ प्रत्यक्ष संलग्नता र प्रत्यक्ष सरकार राखेर अनुसन्धान गरिरहेको छ। यसले चाहिँ हामी अब विश्वस्त के हुन सक्छौँ भने, विगतमा केही व्यक्तिहरूको बदनियतका कारण चाहिँ यो घटना लम्बिन गएको हो, तर अब यो स्टेजसम्म आइपुग्दा चाहिँ छिट्टै नै नेपाल प्रहरीले चाहिँ अपराधीलाई चाहिँ जेलभित्र कोच्न चाहिँ सफल हुन्छ जस्तो चाहिँ मलाई पर्सनली लागिरहेको छ। घटनालाई चाहिँ प्रहरीले अहिले अब जो अर्को प्रहरी भन्नुभयो तपाईँले, उहाँलाई चाहिँ आफ्नो पोस्टबाट पनि निकालेर अथवा उहाँलाई अब के कारवाही गर्नुपर्छ त्यो गर्ने भनेर त अहिले प्रहरी प्रशासनले भन्यो होइन। तर यो घटना भए लगतै चाहिँ अब यसको हुन्छ नि अब सबुतहरूलाई चाहिँ सकेसम्म मिटाउने कोसिस गरियो हो मोनिका। मैले यही कुरा तिमीलाई मैले जोड्न चाहेँ, त्यति बेला जब निर्मला पन्तको बलात्कार भएको थियो, निर्मला पन्त 13 वर्षीय त्यो बालिका जसको बलात्कार भयो, बलात्कारपछि हत्या भयो, यो घटनामा कहीँ कतै हामीले मिडियाहरूमा सोसल मिडियामा आएको कुराहरू अथवा चाहिँ कञ्चनपुरबाट आएको कुराहरू चाहिँ के भन्दैछ भने, त्यहाँ एउटा उच्च तहका व्यक्तिको संलग्नता देखिएको छ। भन्नाले त्यहाँको मेयरको छोराको नाम यो घटनासँग मुछिसक्यो, त्यसपछि डिलीराज पन्त जो त्यहाँका एसपी थिए उनको छोराको नाम पनि यो घटनासँग मुछियो र दुईवटा दिदीबहिनी, बम दिदीबहिनी मैले नाम ठ्याक्क बिर्सिरहेको छु, उनीहरू पनि यो घटनामा संलग्नता देखेर उनीहरूलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। तर भइदियो के भने, तिमीले अघि भन्यौ त्यहाँको एसपीलाई चाहिँ कारवाही गरिसक्यो, कारवाही गर्ने भन्ने होइन, कारवाही गरि नै सक्यो, उसलाई निलम्बन गरिसक्यो र त्यो निलम्बन गरेर यसको अनुसन्धान अगाडि बढिरहेको छ। र यो परिदृश्यले के भन्छ भने मोनिका, तिमीले अघि भने जस्तो त्यहाँको जुन प्रमाण नष्ट गर्ने कामहरू प्रयासहरू भयो त्यो पक्कै पनि कसैले बदनियत राखेर कुनै न कुनै आग्रह पूर्वाग्रहमा लागेर चाहिँ त्यो गरेको हुनुपर्छ। तर हामी म चाहिँ पर्सनली नेपाली इन्भेस्टिगेसनलाई, नेपाल पुलिसको इन्भेस्टिगेसनको शैलीलाई र अहिलेसम्म जुन विगतमा हामीले देख्दै आएका छौँ नेपाल प्रहरीले गरेका अनुसन्धानको प्याटर्नहरूलाई हेर्दा भने, त्यो अपराधीले हुन उसले सक्दो त्यो प्रमाण मेटाउने प्रयास चाहिँ गर्यो होला, तर अझै पनि मलाई एउटा विश्वास भने के छ भने, सानो पनि प्रमाण कहीँ न कहीँ अझै पनि बाँकी छ। त्यो प्रमाणलाई हात लिएर नेपाल प्रहरीले छिट्टै नै यो घटनाको चाहिँ टुङ्गो लगाउँछ भन्ने चाहिँ मलाई विश्वास लागिरहेको छ। यसले गर्दा पनि हामी आशावादी चाहिँ हुन जरुरी छ, यो घटना यत्तिकै सामसुम हुने छैन भन्ने विषयमा चाहिँ। हजुरले भन्नुभएको यो कुरा चाहिँ एउटा ठाउँमा छ होइन, प्रहरीले त्यस अब त्यो अपराधीलाई के किसिम कस्तो खालको अब उसलाई दण्ड दिन्छ यो हिसाबले यसले के मोड लिन्छ जस्तो लाग्छ मोनिका? अहिले घटनाको जुन अलिकति करेन्ट सिनारीको बारेमा फेरि पनि म चर्चा गर्न चाहेँ। निर्मला बलात्कार काण्ड
ले गर्दाखेरि प्रहरी प्रशासन मात्र होइन विभिन्न सामाजिक संस्थाहरू विभिन्न सामाजिक अभियन्ताहरू विभिन्न राजनीतिक दलका कुराहरू फरक फरकका कुराहरू आइरहेका छन् तर सबैको धारणा के छ भने दोषीले अपराधीले सजाय पाओस् यो हुनुपर्छ कुनै पनि घटना भइसकेपछि सानो या ठुलो घटनाको दोषीले सजाय पाउनै पर्छ यो कसैले पनि अकाट्य कुरा हो तर हामीले यो सँगसँगै अर्को एङ्गल पनि के छ हामीले बुझ्नुपर्ने हेर्नुपर्ने कुरा के हो भने निर्मला बलात्कार काण्ड नेपालको पहिलो र अन्तिम बलात्कार काण्ड होइन यसभन्दा अगाडि पनि यस्ता धेरै बलात्कारका काण्डहरू भएका छन् छ महिने शिशुको बलात्कार भएका घटनाहरू पनि हामीले सुनिरहेका छौँ 75 वर्षीय वृद्धलाई पनि बलात्कार गरेका घटना पनि हाम्रा छन् र युवतीले युवकको बलात्कार गरेको अर्थात् महिलाले पुरुषको बलात्कार गरेको यो अपवादका घटनाहरू पनि हाम्रो समाजले देखिरहेको छ यो सिनारियोमा हामीले यो घटना एउटा सेतु भनौँ न माइल स्टोन हो निर्मला पन्त जहाँबाट चाहिँ अब साँच्चीकै नेपाल सरकारले राज्यले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने राज्यले गर्नुपर्ने कुरा के भने यसको अपराधीलाई यो लेभलको सजाय होस् कि अबको दिनहरूमा बलात्कारबारे सोच्दा मात्र पनि मान्छेको रौँ खड ठाडो होस् मान्छेले सोच्दा परिकल्पना मात्रै गर्दा पनि होइन गर्नु हुँदैन भन्ने सोचोस् तर यो गर्दाखेरि सजाय दिएर मात्रै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन किनभने हाम्रो छिमेकी मुलुक चिनको के छ भने बलात्कारीलाई सजायको रूपमा चाहिँ घाँटीमा गोली हानेर यहाँनिर गोली हानेर चाहिँ मृत्युदण्ड दिइन्छ त्यस्तै गरी अन्य मुलुकहरूमा जस्तै अरबी मुलुकहरूमा 4 दिनभित्रमा चाहिँ गोली हानेर अथवा चाहिँ सार्वजनिक स्थलमा घाँटी रेटेरसम्मको सजाय दिने मृत्युदण्ड दिने कानुन भएका मुलुकहरू पनि छन् तर के आज त्यहाँ बलात्कार हुँदैन नि त पक्कै भइरहेका छन् किनभने बलात्कार एउटा आपराधिक मानसिकताको उपज हो र कहीँ न कहीँ एउटा पागलपन हो एउटा व्यक्तिको पागलपन सनकमा हुने कुरा हो त्यसले गर्दाखेरि कडा कानुन बनाउने र एकजना अपराधीलाई अथवा चाहिँ एक दुईवटा घटनाको दोषीलाई कटघारामा पुर्याउनु मात्रै यसको निर्मूलीकरण अथवा चाहिँ यसको समाधान होइन यसलाई हामीले अपराधी भन्दा पनि अपराधलाई कसरी घटाउने अथवा चाहिँ कसरी निमिट्यान्न पार्ने भन्नेतर्फ चाहिँ सोच्नुपर्छ जस्तो भन्ने चाहिँ मेरो पर्सनल मेरो मान्यता हो अहिले चाहिँ हाम्रो यो देशमा चाहिँ निर्मला हत्याकाण्डले चाहिँ अलिक धेरै चर्चा पाएको अवस्था छ तर निर्मला हत्याकाण्ड अगाडि पनि र पछाडि पनि धेरै यस्ता बलात्कारको केसहरू छन् जुन दबिएर बसेका छन् जसको सुनवाई अझै भएको छैन जुन पीडितहरूले अझै न्याय पाएका छैनन् अब प्रहरीको तथ्याङ्क अनुसार नै दिनमा 3 जना नारीहरू बलात्कृत भएको चाहिँ त्यहाँ रेकर्ड छ होइन अब यसलाई चाहिँ कसरी यो चाहिँ हट्ला अब के अब हाम्रो समाजमा चाहिँ कस्तो छ भने छोरीहरूलाई चाहिँ अलिकति धेरै बन्देजमा राख्ने छोरीहरूलाई यो नगर त्यो नगर उनीहरूको समयको पाबन्दी लगाउने होइन यस्तो छ के तपाईँलाई के जस्तो लाग्छ अब छोरीहरूलाई मात्रै यो बारे शिक्षित बनाएर अब जस्तै सरकारले अस्ति भर्खर विराटनगरमा एउटा अभियान एउटा संहिता बनाएको छ जसमा चाहिँ छोरीहरूले यो गर्ने यो चाहिँ अब 11 बुदा बनाएको छ त्यसमा चाहिँ छोरीहरूले चाहिँ बलात्कारबाट बच्न चाहिँ के गर्नुपर्ने रे भनेर तपाईँलाई के जस्तो लाग्छ अब छोरीहरूलाई मात्र यो बारेमा ज्ञान दिएर चाहिँ बलात्कार कम हुन्छ जस्तो लाग्छ कि अब छोराहरूलाई पनि अब सानैबाट चाहिँ बलात्कार भनेको के हो बलात्कारी को हो अथवा बलात्कार कसरी यो मोनिका मैले यहाँनिर तिमीलाई रोक्न चाहेँ एकदमै राम्रो कुरा उठान गर्यौ तिमीले साँच्चीकै बलात्कार जस्ता घटनाहरू रोक्नको लागि के गर्नुपर्छ कडाभन्दा कडा कानुन निर्माण गर्ने पाटो एउटा छुट्टै छँदैछ त हुनैपर्छ कुनै पनि मुलुकमा बलात्कारीले हदैसम्मको सजाय पाउनुपर्छ यसमा मेरो दुई मत कुनै पनि छैन तर तिमीले जुन जनचेतनाको कुरा उठायौ नि अघि तिमीले भन्यौ छोरीलाई मात्रै पाबन्दी किन छोरालाई नसिकाउने हामीले छोरा बलात्कार गर्नु हुँदैन भनेर किन हामीले छोरालाई नसिकाउने कि हामीले नारीको सम्मान गर्नुपर्छ भनेर हामीले छोरीलाई मात्रै तिमी चाहिँ आफ्नो मर्यादामा बस्नुपर्छ आफ्नो लाज ढाक्नुपर्छ भनेर सिकाउनु त्यो पनि एउटा गलत हो किनभने हामीले जुन शिक्षा छोरीलाई गर्नु हुँदैन भनेर दिइरहेका छौँ त्यही छोरालाई पनि दिन सक्यो भने पनि ठुलो कुरो हो र हुनुपर्ने पनि यही हो अहिलेको सिनारीमा निर्मला पन्तको बलात्कार काण्डमा पनि यसले राष्ट्रव्यापी चर्चा पाइरहँदाखेरि मलाई कहीँ न कहीँ यो घटनाले समाजमा चाहिँ एउटा नकारात्मकता छरिरहेको छ कि नेगेटिभिटी छरिरहेको छ कि भन्ने चाहिँ मलाई महसुस भइरहेको छ किनभने यो घटनामा जति पनि आवाजहरू उठेका छन् कसै न कसैको विरुद्धमा उठेका छन् प्रहरीको विरुद्धमा हुन् गृह प्रशासनको विरुद्धमा हुन् अपराधीको विरुद्धमा हुन् अथवा सामाजिक संस्थाको विरुद्धमा होस् हामीले कसैको पनि विरोध गरेर कुनै पनि चिजको अन्त्य गर्न सक्दैनौँ विरोध समाधान होइन समाधान के हो त बलात्कारकै घटनाको कुरा गर्ने समाधान जनचेतना हो
समाधान कडा कानून हो, समाधान त्यो खालको सामाजिक संरचना निर्माण गर्नु हो, त्यो खालको कन्क्लुजन चाहिँ के त? कन्क्लुजन त्यही हो, कडा कानून, त्यसपछि जनचेतना, जनचेतना चाहिँ अब चाहिँ राजनीतिक दल जसले समाजमा एउटा ठुलो उपस्थिति राख्छ र सामाजिक सङ्घ संस्थाहरू जो चाहिँ हरेक गाउँ गाउँ टोल टोलमा भेटिन्छन् तिनीहरूले चाहिँ अब सबैभन्दा बढी फोकस चाहिँ जनचेतनालाई गर्नु पर्यो, सबैभन्दा बढी फोकस चाहिँ ती चेलीहरूलाई ती छोराहरूलाई चाहिँ सिकाउनु पर्यो कि बलात्कार भनेको एकदमै घृणित काम हो, यो गर्न हुँदैन, यसले चाहिँ कहाँ कहाँ असर गर्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्यो, सबै अब एक ढिक्का हुनु पर्यो, प्रहरीले अनुसन्धान गरेन भनेर आरोप लगाउनु होइन, तर प्रहरीले अनुसन्धान गर्न कति गाह्रो छ र त्यसमा चाहिँ आम जनमानसबाट, जनसमुदायबाट, सङ्घ संस्थाबाट, राजनीति दलमा कस्तो खालको सपोर्टहरू पुर्याउनु पर्छ भन्ने हुनु पर्यो। हामीले विभिन्न घटनाहरू हेर्ने गरेका छौँ, त्यसमा के हुन्छ भने एउटा बलात्कारको घटना भयो, त्यसलाई दबाउनको लागि राजनीतिक दलको अनावश्यक दबाब, प्रत्यक्षदर्शीले मुख खोलिदिँदैन गएर प्रहरीको अगाडि, दोषी आफै लुकेर हिँडिरहेको हुन्छ, अनि त्यसमाथि केही यस्ता व्यक्तिहरू जसले चाहिँ घटनालाई चाहिँ अन्यत्र मोड्न चाहन्छन् आफ्नो निजी स्वार्थको लागि, ती व्यक्तिहरूको पहिचान गरेर तिनीहरूलाई पनि कानुनी कारवाहीमा ल्याउन सक्ने खालको कानुन बन्यो र सबै तह तब्काबाट चाहिँ आआफ्नो क्षमता अनुसार आआफ्नो भूमिका चाहिँ निर्वाह गरिदियो भने चाहिँ मलाई लाग्छ एकदमै जिरोमा त नपुग्ला, तर अहिले जुन ग्राफ छ त्यो ग्राफ स्वात्तै तल चाहिँ घटेर जानेछ। ओके, सो आजको यही कन्क्लुजन रह्यो। अब अर्को हप्ता हामी फेरि अर्को टपिक लिएर चाहिँ हजुरहरू सामु उपस्थित हुने नै छौँ र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब, कमेन्ट अनि त्यसपछि बेल आइकन दबाइदिनु नबिर्सिनु होला। पक्कै पनि प्रोग्राम यु टकको नेक्स्ट एपिसोडमा तपाईँ अब के विषयमा कुरा होस् भन्ने चाहनुहुन्छ, युवाहरूको के धारणा आओस् अथवा चाहिँ के विषयमा चाहिँ अब हामीले आवाज उठाइदिनुपर्छ जस्तो लाग्छ भने पक्कै कमेन्टमा गएर त्यो कुराहरू तपाईँको राखिदिनु होला यो भिडियोको। सो हाम्रो युट्युब च्यानल नेपाली पब्लिक टिभीलाई सब्सक्राइब, लाइक र त्यो छेउमा भएको घन्टी चाहिँ ट्याङ्ग बजाउन नबिर्सिनु होला। आज भने प्रोग्राम यु टकको सेकेन्ड एपिसोडबाट म सुरज डिजी खनाल बिदा चाहन्छु, म मोनिका खतिवडा पनि आजको यो यु टकबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू।